भन्दियो हेर्नुस् गाइस यो सिस्नो हो मिठो Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हजुर सबैजनाले के गर्दै हुनुहुन्छ के भयो ओ हाई भन्दियो हाई गाइस भन्दियो न भन्दिन्नु ओके छ त लगाउ चप्पल ओके म माथि जाँदैछु म माथि गएर हजुरहरूलाई यहाँको भ्यू देखाउने छु कस्तो दामी छ आजको भ्यू हजुर हेर्दै गर्नुहोस् भन्दियो स्यान निस्केको स्यान फालम खै स्यान फालम छि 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 स्यान निस्केको हेलो कसले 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 बाबु कसले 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 हेर्नुस् गाइस यो सिस्नो हो यो घरेलु खाना अनि यहाँ मम्मीले आज हाम्रो मम्मीले सिस्नो पकाइदिनुहुन्छ हाय गर्नुस् अब मम्मीले यो सिस्नो पकाउनुहुन्छ मलाई पकाउन आउन्न हेर्नुस् अब हामी यहाँ बनाउँदै गर्छौं हजुरहरूलाई देखाउँदै गर्छौं गाइस हेर्नुस् यहाँ पानी बसाल्नु भयो अनि नुन खुर्सानी राख्नु भयो ए नुन बल्ल राख्दै हुनुहुन्छ अनि यसलाई भल्काएर बल्ल त्यसमा सिस्नो राख्ने ए नुन राख्नु अनि बेसार पनि तेल राख्न पर्दैन झान्न पनि पर्छ नजानिकन खाइछ मान्थ्यो नि त ए झान्नु पर्ने रहेछ साथीहरू आज मैले पनि टेस्ट गर्न पर्ला साथीहरू खाना त खान्न यो सिस्नो अब यो पानी उम्लेछ नि अनि बल्ल यहाँ पानी बल्केसी बल्ल राख्छ भन हैन र के खाँदै हुनुहुन्छ त के को खारा हो गाइस यो पानी चाहिँ भइसकेछ यो अब सिस्नो राखिदिँदै हुनुहुन्छ मम्मीले आहा कति राम्रो सिस्नो हो हेर्नुहोस् हाम्रो मम्मीले सिस्नो राखिदिँदै हुनुहुन्छ पाखा भयो कस्तो राम्रो सिस्नो हो माय गॉड अर्ग्यानिक सिस्नो खाने कसैले सम्पर्क गर्न सक्नुहुन्छ म हजुरहरूलाई कोरियर गरिदिन्छु हजुरहरूले वहाँ काठमाडौँ बुटोलतिर अब कोहीले न मैलेको अब कहाँबाट टिपेका हुन्छन् त्यस्तो फोरो खाना भन्दा मलाई सम्पर्क गर्नु होला मैले हजुरहरूलाई कोरियर गरिदिन्छु साथीहरू अब यो हुँदै के गर्ने अरे मम्मी
त्यो सिस्नो राखेपछि के गर्ने राखिदिने त्यसपछि बल्ल पछि पल्टाइदिने त्यहाँबाट बल्ल पिठो राखेर घोट्ने ए सक्यो यसमा अब के गर्ने हो त यो के हो त फेरि पिठो के को पिठो मकैको के गर्नु त त मुसेर हाल्ने अब ए हेर्नुहोस् गाई यसरी राख्ने अरे ए यो राख्यो भने के हुन्छ खास यही राखेर तगाएर खाने सिस्नो ए घोट्ने त्यस्तो हो हेर्नु साथीहरू मम्मीले कति मिठो सिस्नो गराउँदै हुनुहुन्छ अनि यो अब खोडेपछि अनि झान्ने होइन र घोट्न पर्यो केले घोट्ने त डाडीले ए कसैले खानिया मलाई भन्नु साथीहरू म अझै पनि भनिरहेछु मैले हजुरहरूलाई टिपेर घरको अर्ग्यानिक हो यो हाम्रो कस्तो राम्रो राम्रो फल्छ अनि हामीले किरा लागेका नै माथि माथिका मन्टा मात्र नि टिप्छौँ अनि हाम्रो यता त जति पनि छ कसैलाई चाहिएको भए पर मलाई भन्नुहोस् मैले कोरियर गरिदिन्छु हजुरहरूलाई यो हेर्नुहोस् अब यो खोड्ने होला ए यो यसरी खोड्नुहोस् खोड्दै जाने अनि यसलाई मसिनो गराउने होइन हेर्नुहोस् यसलाई मसिनो गराउने हो यसलाई खोडिराख्ने यो चाहिँ आगो कति राम्रो देखेको हो आगो भन्नु आगो चाहिँ कति राम्रो देखेको हो दामी हाम्री मम्मीको शरीरमा मासु जो छैन हड्डी मात्र छन् गाइस हेर्नुहोस् त यसरी पकाउँछन् अरे मलाई चाहिँ मिठो हुन्न यो सिस्नो अझैसम्म खाकी छैन त्यही भएर अब कस्तो कस्तो चिप्लो चिप्लो हुन्छ के त्यही भएर अलि कस्तो कस्तो लाग्छ के गाइस अन्त मिठो हुनेलाई हुन्छ तर मलाई चाहिँ खोइ खाएकै छैन ट्राई गरेको छैन अझैसम्म त्यही भएर होला कर यो एक कराई चाहिँ बुढाबुढीलाई मात्र नहेर्नुहोस् गाइस भोलिसम्म पुग्छ क्या न दिन त परो कर अनि आन्टीले पनि त दिन थियो गर अस्ति न बाँडी चुडी खान पर्छ साथीहरू कस्तो दामी फत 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 गर्दै फत्किरहेछ साथीहरू त दामी देखेछ त यसलाई खोडेको खोडे गर्ने अनि पछि जान्ने के मम्मीले खोडे गर्नुहुन्छ अहिले जानेको देखाउँछु हजुरहरूलाई कसरी गराउने अनि हेर्नुहोस् गाइस अब यहाँ सिस्नो झान्न थालेको टक्क लसुन फुराइदिने लसुन फुराइदिने हो अनि यहाँ फेरि प्याज फुराइदिने अनि यहाँ बेसार राख्न त राखेको पनि फस्लाने खुर्सानी नुन अनि हल्का मसला राखिदिने गाइस अनि यसलाई चलाउने अघि हेर्नु न गाइस यो पकाउँदा पकाउँदै जो के फोनै स्विच अफ भएछ मैले यसलाई झानिसकेँ अनि यो
यस्तो भयो हेर्नुहोस् गाइस कस्तो भयो कस्तो अघि जान्दा जान्दै चाहिँ फोन स्विच भइरहेछ क्या त्यो भएर मिठो चिसो मिठो हुन्छ बासी मिठो हुन्छ नुन कम छ ए खुब तले खाना हेर्नुहोस् त गाइस मम्मीले के अरे सिस्नो र भात कति तले खाना ओहो